सुर्खेत न्यूज 24 अब तपाईको साथमा 24 पत्रकार महासङ्घको चुनावबाट निर्वाचित सबै पदाधिकारी साथीहरू र सबै पत्रकार साथीहरू हार्दिक अभिवादन टोक्याउन चाहन्छु। धेरै समयपछि भोटि रूपमा भेटघाट भएको छ, तर एकदम संवेदनशील परिस्थितिमा हिजो हामीले प्रदेश सभामा समय माग गरेका थियौँ। सभामुखसँग हामीले जनतालाई प्रदेश सरकारको तर्फबाट कोभिड नियन्त्रण सम्बन्धी के गर्न खोज्दैछौँ भन्ने सोच हामीले त्यहाँ राख्ने र मतलब गरेका क्रियाकलापहरूको विषयमा जानकारी गराउने भन्ने सोचले समय मागिएको थियो। सदन अवरुद्ध भएको कारणले हामीले सकेनौँ। त्यसै कारणले आज यहाँसँग यो भेटघाट पत्रकार भेटघाट राखिएको हो। कोरोना भाइरस कोभिड-19 को महामारीले विश्वलाई नै आक्रान्त बनाइरहेको वर्तमान परिवेशमा हामी पनि अछुतो रहने भन्ने प्रश्नै भएन। नयाँ भेरिएन्ट सहितको तीव्रताका साथ फैलिएको कोभिड-19 को सङ्क्रमणलाई समयमा नै नियन्त्रण, व्यवस्थापन र उपचार गर्ने नागरिकलाई सुरक्षित गर्नु राज्यको जिम्मेवारी हो। यसतर्फ प्रदेश सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। सरकारले गत वर्षको सुरुवातीमा निकै मेहनतपूर्वक कर्णाली प्रदेशलाई ग्रिन जोनको रूपमा संरक्षित गर्न सफल भयो। रोजगारीका क्रममा भारत गएका हाम्रा नागरिकहरूसँग फैलिएको कोभिड सङ्क्रमणको तीव्रतालाई रोकथाम र उपचार पनि तुलनात्मक रूपमा राम्रो र प्रभावकारी भएको तथ्य जल्दाएको छ। दोस्रो चरणमा देखा परेको नयाँ भेरिएन्ट सहितको कोरोना नियन्त्रण, रोकथाम र उपचारको तयारीका क्रममा कर्णाली प्रदेश सरकारले गरेका प्रयास, समस्या र चुनौतीहरू सदन मार्फत जनतालाई सुसूचित गर्ने उद्देश्यले सरकारको तर्फबाट बोल्ने समय माग गरिसकेको सन्दर्भमा सदनबाट कोरोना महामारी विरुद्ध साझा ढङ्गले एकताबद्ध भएर अघि बढ्ने सङ्कल्प प्रस्ताव पास गरेर लाग्नुको सट्टा जनतालाई सुसूचित गर्ने जनप्रतिनिधिहरूको एकमात्र प्रभावकारी थलो सदन अवरुद्ध गरेर प्रमुख प्रतिपक्ष दलले जनताको भावनामाथि वज्रपात गरेको छ। पत्रकार मित्रहरू, प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूबीच सर्वदलीय संयन्त्र निर्माण गर्ने गरी कोभिड नियन्त्रणमा लाग्ने प्रस्ताव सरकारको तर्फबाट सदनमा लैजाने प्रयासलाई प्रमुख प्रतिपक्ष दलबाट अवरुद्ध गरिएको छ। प्रमुख प्रतिपक्ष दल संसदीय परम्परा र अभ्यासलाई मजाक गर्ने गरी जनताको सुसूचित गर्ने अधिकारलाई पुरानाको त्रास देखाएर सदन बन्द गर्न चाहन्छ। हाम्रो जस्तो थोरै जनप्रतिनिधि भएको प्रदेश सभालाई स्वास्थ्यका आधारभूत मापदण्डहरू प्रयोग गरी नियमित रूपमा सुचारू गर्न सकिन्छ। विविध कारणले ढिला चलेको सदनमा कानुन निर्माण गर्ने जिम्मेवारी पनि उत्तिकै ठुलो रहेको छ। मैले यहाँनिर अलि एउटा जोड्न खोजेको के हो भने चाहिँ एउटा संसदीय परम्परा अन्तर्राष्ट्रिय हिसाबले नै विश्वभरि नै एउटा संसदीय परम्परा के छ भन्नु होला भने विपक्ष सदन चलाउन चाहन्छ, सरकार सदनबाट सदन छल्न चाहन्छ। अहिलेसम्मको परम्परा त्यो हो। यहाँ उल्टो भयो, विपक्ष सदन रोक्न चाहने, सरकार सदन चलाउन चाहन्छ। किन भन्नु होला भने यस्तो बेला त जनताका कुराहरू सदनबाट बोलिने कुरा त यो त प्रतिपक्षका लागि त निकै राम्रो अवसर हो। सरकारले यो गरेन, त्यो गरेन, यहाँ पुगेन, त्यो पुगेन भन्ने कुराहरू त्यहाँ गर्न सकिन्छ। हाम्रो फेरि अहिले त 35 जना मात्रै भयो। 40 मा पनि 35 जना मात्र हुँदा 35 जनालाई मजाले त्यहाँ पछाडि दर्शक दीर्घामा पनि राखेर बस्न सकिन्छ। चाहना राख्ने हो भने सदन अवरुद्ध के अरे त्यसको कोरोना कारणले सदन अवरुद्ध गर्न मिल्दैन। त्यसमा सरकार काम नगरेर बस्ने त सदन काम नगरेर बस्ने त्यो क्वेसन आउँछ। त्यसैले यो अन्तर्राष्ट्रिय परम्परा, राष्ट्रिय परम्परा, संसदीय राजनीतिको परम्परालाई पनि तोड्ने गरी प्रतिपक्ष दल सदन अवरुद्ध गर्न चाहने, सदन गर्नु हुँदैन, कोरोनालाई देखाएर सदन बन्द गर्नुपर्छ भन्ने कुरा चाहिँ निकै नौलो अभ्यासको रूपमा हामीले बुझेका छौँ। सरकारले त्यसरी गराउनु गरेको छ। अहिले ढिला चलेको सदनमा कानुन निर्माण गर्ने जिम्मेवारी पनि उत्तिकै ठुलो रहेको छ। अहिले धेरै कानुनहरू अगाडि पनि आएका छन्। विपक्षी दलले सदनबाट जनतालाई सूचित गर्ने अधिकार कटौती गरेपछिको अवस्थामा कोभिड-19 रोकथाम, नियन्त्रण, उपचार तथा प्रतिकारका लागि प्रदेश सरकारले पछिल्लो बेला गरेको पहलका बारेमा जानकारी दिन यो भेटघाटको आयोजना गरिएको हो। मैले क्रमशः यहाँ भन्नेछु यहाँको कामहरू। 1 नम्बरमा दोस्रो लहरको कोभिड नियन्त्रण तथा स्वास्थ्य पूर्वाधार सुदृढीकरणका लागि तत्काल प्रदेश अस्पताल सुर्खेतलाई रु 22 करोड, चौरजारी सामुदायिक अस्पताल, जिल्ला अस्पतालहरू र रणनीतिक अस्पतालहरूलाई रु 12 करोड बजेट निकासा गरी पठाइसकेको छ। छोटो खरिद प्रक्रियाबाट यन्त्र उपकरणहरू किन्ने प्रक्रियाको पनि सुरुवात भइसकेको छ। त्यसै गरी कोभिड रोकथाम, नियन्त्रण, उपचार तथा प्रतिकारका लागि थप 1 अर्ब बजेट व्यवस्था गरी तत्काल 50 करोड रकम निकासा रकम कोभिड कोषमा जम्मा गर्ने गरी रकम विकास खर्चबाट रकम आन्तरिक गरी कोभिड कोषमा राख्ने व्यवस्था मिलाइएको छ।
प्रदेशभित्रिने 4वटा नाकाहरूमा थप स्वास्थ्य कर्मीसहित एन्टिजेन परीक्षण र स्क्रिनिङको व्यवस्था मिलाइएको छ। हालसम्म 1,02,22 जनाको PCR परीक्षण गरिएको छ, जसमध्ये 8,302 जना सङ्क्रमित देखिएकोले र हाल सक्रिय सङ्क्रमित 760 जना रहेका छन् भने हालसम्म कोभिडका कारण 39 जनाको मृत्यु भइसकेको छ। यो कर्णाली प्रदेशको डाटा हजुर। प्रदेशभरि स्वास्थ्यतर्फ स्वीकृत दरबन्दीको व्यक्तिलाई मात्र जनशक्ति प्रतिपूर्ति भएको अवस्थामा प्रदेश सरकारले विभिन्न मितिमा करार प्रक्रियाबाट 109 जना चिकित्सक सहितको स्वास्थ्यकर्मी भर्ना गरी परिचालन गरिएको छ। 150 जना सहायक स्तरका स्वास्थ्यकर्मी भर्ना प्रक्रियामा रहेको छ। यसलाई जतिसक्दो छिटो गर्न खोजिरहेका छौँ र थप जनशक्ति आपूर्तिका लागि सङ्घीय सरकार र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अनुरोध गरिएको छ र हामी केही छोटो प्रक्रियामा पनि हामी सूचना गरेर थप स्वास्थ्यकर्मीहरूको सूचना पनि गर्दैछौँ। कोभिड नियन्त्रण तथा प्रतिकारका लागि आवश्यक मास्क, सेनिटाइजर, पिपिई तथा PCR सञ्चालनका लागि रिएजेन्ट किट लगायतका सामग्रीहरू आवश्यक सङ्ख्यामा व्यवस्था गरिएको छ। प्रदेशभरि 4वटा PCR प्रयोगशाला रहेकोमा 3वटा प्रयोगशाला परीक्षणमा आइसकेका छन्, प्रयोगमा आइसकेका छन्। चौरजारी पनि तुरुन्तै सञ्चालनमा ल्याउन पर्ने भएको छ। हाल प्रदेशभर रहेका सम्पूर्ण सरकारी, सामुदायिक, गैर सरकारी र निजी अस्पतालहरू मार्फत कोभिड सङ्क्रमित बिरामीहरूको उपचार व्यवस्था मिलाइएको छ, जसमध्ये प्रदेश अस्पताल सुर्खेत, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला, चौरजारी अस्पताल रुकुम पश्चिमलाई हब अस्पतालको रूपमा र अन्य अस्पतालहरूलाई अक्सिजन सहितको ICU र आइसोलेसन सुविधाको व्यवस्थापन गरिएको छ। यहाँलाई थाहा छ, अस्ति मात्रै हामीले PCMCको मिटिङमा स्थानीय तहहरूलाई पनि सबै स्थानीय तहहरूलाई 15 देखि 25 बेड आइसोलेसन निर्माण गरेर त्यसको लागि आवश्यक बजेट छुट्याउने पनि हामीले निर्णय गरेका छौँ र सामाजिक विकास मन्त्रालय यसको प्रोसेस पनि गरिसकेको छ। स्थानीय तह प्रदेश अस्पताल, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र जिल्ला अस्पतालहरूमा समेत गरी 1950 आइसोलेसन, ICU 62, भेन्टिलेटर 34 र SDU 50 बेड रहेको छ। आवश्यक थप आइसोलेसन, ICU, भेन्टिलेटर र SDU व्यवस्थापनका लागि प्रदेश सरकारले आवश्यक तयार गरिएको छ। म एउटा तथ्याङ्क यहाँलाई भन्न चाहन्छु। हामीसँग अहिले यो तथ्याङ्क 18,24,131 जना हाम्रो जनसङ्ख्या कर्णालीमा छ यो वर्षको लागि हेर्दा। त्यसमा 20% मात्रै सङ्क्रमित हुन्छ भन्ने हामीले अनुमान गरेर विश्वको ट्रेन्ड हेर्दाखेरि कोभिड सङ्क्रमितहरूको उपचारका लागि अक्सिजनको आपूर्ति चुनौतीपूर्ण बनेको छ। अक्सिजन आपूर्तिका लागि प्रदेश अस्पताल सुर्खेत र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा ठुलो अक्सिजन प्लान्ट सञ्चालनमा ल्याइएको छ। प्रदेश अस्पतालमा 2टा अक्सिजन प्लान्ट छ, एउटा चलिरहेको छ, अर्कोलाई चलाउनु पर्ने छ। त्यहाँ चलिरहेकोलाई पनि थप ब्याकअपको व्यवस्था गर्नुपर्ने छ। त्यो प्रक्रिया पनि अगाडि बढिसकेको छ, किन्ने प्रक्रिया। स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त यहाँहरूले थाहा पाउनै भएको छ। त्यो बाहेक मिनी 10वटा जिल्लामा मिनी अक्सिजन प्लान्टलाई 40 लाखको दरले बजेट विनियोजन गरिसकेको छ र 3वटा अस्पतालहरूले किनिसकेको अवस्था छ भने अरू 7वटा अस्पतालहरू पनि प्रोसेसमा छ। त्यसपछि प्रदेशको आन्तरिक क्षमताले नभ्याउने अवस्थामा नेपालगञ्जबाट दैनिक 150 सिलिन्डर आपूर्तिको व्यवस्था मिलाइएको छ। अहिले प्रदेश हस्पिटलमा मान्छेले अक्सिजन नपाएर मर्ने अवस्था चाहिँ अन्त्य गरिएको छ। त्यो भएको छैन है अहिलेसम्म। यो बाहिर अलिकति यो सामाजिक सञ्जालहरूमा यसो लोकप्रियताको लागि कता प्रदेश सरकारलाई सरकार राज्य कहाँ छ भन्ने बनाउन खोजिया छ, त्यो बेकार हो। हामीले सुरुदेखि अक्सिजन नपाएर बिरामी मर्ने अवस्था चाहिँ कुनै पनि हालतमा बनाउनु भए रातारात हामीले त्यो खालको छापा मारेर भए पनि हामीले अक्सिजनको व्यवस्था गरेका छौँ भने त्यो चाहिँ सत्य होइन है। जसरी सामाजिक सञ्जालमा गराउन खोजेको छ त्यो होइन। अहिले हामीले नियमित 150 सिलिन्डर उताबाट आउँछ, यता हाम्रो आफै पनि भर्ने व्यवस्था छ, हामी आफै पनि पाइपलाइनबाट नियमित चलिरहेछ। अब यो शुक्रबार शनिबार के हुँदैछ भन्नुहुन्छ भने माथि त्यो पुरानो अस्पतालमा कोभिड अस्पताल बनाउनु खोजिएको छ, किनभने त्यो पाइपलाइन त्यो सुचारू छ क्या अक्सिजन। तलपट्टि अरू जनरल बिरामीहरू ल्याउने र राख्ने तल नयाँ अस्पतालमा गर्ने गरी अब त्यसरी कोभिडवाला जम्मै माथिबाट हुन्छ, किनभने आइसियूहरू सबै व्यवस्थित छ नि। त्यो कारणले हामी त्यो गर्दैछौँ, त्यसभन्दा अझ व्यवस्थित हुन्छ। र हामी यो सिटी हल नगरपालिकासँग पनि हिजो बसेका थियौँ, सिटी हललाई पनि लिने कि भन्ने भइरहेको छ। अब बाहिरपट्टि जस्तो कोरोना जस्तो क्वारेन्टिन राख्ने अवस्था हामीसँग हुँदैन, त्यो सुरक्षित पनि हुँदैन, राम्रो पनि हुँदैन। बरु स्कुल खोजौँ, यस्तै सिटी हल जस्ता अलिकति भवनहरू कहाँ कहाँ छन् त्यस्ता भवनहरू खोजौँ र आइसोलेसन बढाउनु पर्ने हो भने त्यही नै बढाउँ भनेर यो नगरपालिकासँग कुरा गरेका छौँ। त्यो यो पर कठुवामा 50 बेडको त्यो
के अरे आइसोलेसन गराउने नगरपालिकासँग हाम्रो कुरा भएको छ। त्यसो हुँदा त हामी अब 150 चाहिँ आइसियु त यहीँभित्रै हुने भयो, त्यसलाई 200 तुरुन्तै 200 पुर्याउँ भनेर निर्देशन गरिएको छ। 200 प्रदेश अस्पतालले गराउँछ आइसियु नै 200 गरायो भने हामीले त्यो समस्या अहिलेको बिरामीको चापलाई कन्ट्रोल गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ, अप्ठ्यारो अवस्थालाई हामी कन्ट्रोल गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ र त्यो खालको अनुमान छ। सिलिन्डरको आपूर्ति व्यवस्था मिलाइएको छ 150। हाल प्रदेशभर 400 ठुला अक्सिजन सिलिन्डर रहेको र सङ्घीय सरकारको मापदण्ड बमोजिम अस्पतालहरूलाई सिलिन्डर आपूर्तिको व्यवस्था पनि मिलाइएको यहाँहरूलाई थाहा नै छ। प्रदेशभर विभिन्न चरणमा सञ्चालित कोभिडको कार्यक्रम अन्तर्गत 1,07,241 जनालाई पहिलो मात्रा र 20,583 जनाले खोप सेवा प्राप्त गरेका छन्। कोभिड सङ्क्रमित बिरामीहरूको प्रेषणका लागि आवश्यक एम्बुलेन्स सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गर्नुका साथै एम्बुलेन्स सेवा व्यवस्थापन प्रणाली स्थापना गर्न पहल भएको छ। अस्ति पिसिएमसी मिटिङले यहाँलाई थाहा छ 10वटा एम्बुलेन्स भाडामा लिने भन्ने भएपछि चाहिँ हामीले जिल्ला अस्पतालहरूलाई भाडामा लिनका लागि बजेट उपलब्ध गराइसकेका छौँ र एयरलिफ्टिङको लागि हामी छलफल चलाएको छैन। अरूहरूसँग प्राइभेट सेक्टरहरूसँग एयरलिफ्टिङ कसरी प्रयोग गर्ने, कसरी लिन सकिन्छ, फेरि समस्या पनि हुनु भएन, त्यसको लागि हामी छलफलमा छौँ, प्रोसेसमा छौँ। त्यो कुरा पनि त गर्नुपर्ने होला। मान्छे जस्तो एम्बुलेन्समा सिरियस बिरामी एम्बुलेन्स हुने ठाउँमा के अरे गाडी चल्ने ठाउँमा एम्बुलेन्स ल्याएर समस्या समाधान गर्न सकिने हो। तर विकट जिल्लाहरूमा त त्यो सम्भावना छैन। त्यसैले एकदम सिरियस बिरामी नमर्नु भन्नका निम्ति एयरलिफ्टिङको कुराको पहल गर्ने हामीले छलफलमा छ र पहल गर्न लिइरहेका छौँ। एम्बुलेन्स सेवा व्यवस्थापन प्रणाली स्थापना गर्न पहल भएको छ। विकट क्षेत्रका लागि हवाई उद्धारको व्यवस्थापनलाई पहल गरिएको छ। गरिब तथा विपन्न समुदायका लागि एउटा महत्त्वपूर्ण कुरा हामीले गरिब तथा विपन्न समुदायका लागि कोभिड उपचारमा आवश्यक पर्ने औषधि रेमडेसिभिर निःशुल्क व्यवस्थापन गरिनेछ भनेर हामीले भनेका छौँ। यसलाई हामी कति लाग्छ के लाग्छ यो सबैको व्यवस्थापनमा जुटेका छौँ। मन्त्रालय त्यसमा लागेको छ। जस्तो 5,000 पर्छ, तर गरिबले त नपाउन सक्छ, पाउनेले आफै गर्ने, फेरि अर्को खालको अतिमा नजाओस्, सक्नेले पनि फेरि माग्नेतिर लाग्ने परम्परा त हाम्रो छँदैछ। पाएपछि त्यसै पाएपछि 4 माना चुक खाने कल्चर भयो हाम्रो देश हो होइन, हाम्रो ठाउँ त्यस्तो। त्यो कुरालाई अन्त्य गर्ने तर साँच्चीकै गरिब कि अब जस्तो एकल महिला होला, बुढाबुढी होला, त्यसपछि आएर एकदमै सुकुम्बासी होला, त्यस्ताहरूका लागि त्यो 5,000 को औषधि नपाएर मर्ने औषधि बनाउनु भएन नि त। त्यसलाई निश्चित व्यवस्था गरेर राज्य के अरे गरिबका निम्ति अभिभावक हो भन्ने कुराको पनि हामीले त्यहाँ अनुभूति गराउने गरी काम गर्न सक्छौँ। अन्तमा कोभिड-19 विरुद्धको यो संवेदनशील लडाइँमा आफ्नो समुदायमा भित्रिएका नागरिकहरूलाई समुदाय स्तरमै क्वारेन्टिनमा र लक्षण नभएका सङ्क्रमित व्यक्तिहरू होम आइसोलेसनमै बसी सहयोग गरिदिन अनुरोध गर्दछु। साथै तिनै तहका सरकार, राजनीतिक दल, सुरक्षाकर्मी, नागरिक समाज, सञ्चारकर्मी, सरकारवालाहरू एकताबद्ध रूपमा लाग्न हार्दिक अपील गर्दछु। धन्यवाद। नमस्कार। माननीय मन्त्रीज्यू, स्वास्थ्य सेवा निर्देशनालयका निर्देशकज्यू, लगायत उपस्थित सबै पत्रकार, विभिन्न प्रिन्टेड, अडियो भिजुअल, टेलिभिजन, सबै अनलाइन पत्रिका लगायत सबै पत्रकार मित्रहरू, आज प्रदेश सरकार, कर्णाली प्रदेश सरकारका प्रवक्ता माननीय मन्त्रीज्यूबाट अहिले यो कोभिड-19 महामारीको दोस्रो लहरमा प्रदेश सरकारबाट हामीले कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार र प्रतिकार्यका लागि हामीले हालसम्म के कामहरू गरिरहेका छौँ र सबै कर्णाली प्रदेशवासी, सबै आदरणीय जनसमुदाय र सबैलाई जानकारी सुसूचित गराउने उद्देश्यले अहिले हालसम्म भएका प्रगतिहरू र भोलिका दिनमा हामीले के कदमहरू चाल्न गइरहेका छौँ त्यो बारेमा माननीय मन्त्रीज्यूबाट चाहिँ आज प्रेस भेटघाट कार्यक्रम हुन गइरहेको छ। यहाँहरूलाई म सामाजिक विकास मन्त्रालयको तर्फबाट सचिव कृष्ण प्रसाद काफ्री हार्दिक स्वागत गर्न चाहन्छु र माननीय कर्णाली प्रदेश सरकारका प्रवक्ता माननीय मन्त्रीज्यू, आर्थिक मामिला तथा योजना मन्त्रालय र सामाजिक विकास मन्त्रालयको समेत जिम्मेवारी दिनुभएका माननीय विमला केसी मन्त्रीज्यूलाई म यो प्रेस भेटघाट कार्यक्रममा
हाम्रो प्रेस विज्ञप्ति यहाँहरू समक्ष राखिदिनको लागि माननीय मन्त्रीज्यूलाई म हार्दिक